आज मार्च 30, 2020 सारा दुनिया कोरोना भयले भयभीत छ। नेपाल लकडाउनको दोस्रो सातामा छ। इतिहासकार युभल नोहा हरारीको एउटा लेख तपाईँको सामु पेश गर्दैछु, जुन लेख फाइनान्सियल टाइम्समा छापिएको थियो र जसको शीर्षक थियो द वर्ल्ड आफ्टर कोरोना भाइरस। सेतोपाटीले कोरोना भाइरस पछिको विश्व शीर्षक दिएर खस नेपाली भाषामा अनुवाद गरेको छ, कोरोना भाइरस पछिको विश्व। यति बेला मानव जातिले विश्वभर सङ्कट सामना गरिरहेको छ। यो सायद हाम्रो पुस्ताकै सबभन्दा ठुलो सङ्कट हो। आउने केही साता सरकार र मान्छेले यिनै निर्णयहरूले नै सायद आगामी केही वर्षसम्मकै लागि विश्वको भावी स्वरूप तय गर्नेछ। ती निर्णयले हाम्रो स्वास्थ्य प्रणाली मात्र नभई अर्थतन्त्र, राजनीति र संस्कृतिलाई समेत नयाँ स्वरूप प्रदान गर्नेछन्। हाम्रा कदमले पार्ने दीर्घकालीन प्रभावलाई पनि हामीले झेल्नुपर्नेछ। तसर्थ हामीले उपलब्धमध्ये कुन विकल्प छनौट गर्ने भनेर टुङ्गो गर्नुअघि तत्काल यो समस्या सामना गर्ने हिसाबले मात्र नभई सङ्कट टरिसकेपछि पनि हामीले कस्तो दुनियाँ बसाल्दैछौँ भनेर एकपटक आफूलाई प्रश्न गर्नु जरुरी हुनेछ। कुनै बिन्दुमा गएर अहिलेको यो तुफान पक्कै थामिनेछ। मानव जाति पक्कै जीवित रहनेछन्। हामी मध्येका धेरैजना बाँच्नै रहनेछौँ। तर हामीले आगामी पुस्ताका लागि एउटा फरक संसार छोडेर जानेवाला छौँ। सङ्कट कालहरूको एउटा चरित्र नै हो, तिनीहरू छोटो समयका लागि आउँछन्। त्यस निम्ति अप्नाइएका तौर तरिका भने मानव जीवनका लागि पछिसम्म समाधानको सूत्र भनेर बसिरहन्छन्। सङ्कट बेला त्यस्ता निर्णय केही घन्टामै लिइन्छन्, जस निम्ति सामान्य अवस्थामा वर्षौँ लाग्ने थियो। यो हिसाबले भन्ने हो भने इतिहासको प्रक्रिया नै यसले फास्ट फरवर्ड गरिदिन्छ। अनि यस्तो बेलामा केही नगरी बस्दा झनै खतरा हुने भएकाले अपरिपक्व र खतरनाक प्रविधि अप्नाइन्छन्। ठुलो मात्राको सामाजिक प्रयोगका निम्ति तमाम मुलुकहरू गिनीपिग परीक्षणका निम्ति प्रयोग गरिने मुसा बन्न पुग्छन्। अहिले जस्तै सबैले घरबाटै काम गर्न थाले र दूरी राखेरै संवाद गर्न थाले भने के होला? भयभरका स्कुल र विश्वविद्यालय इन्टरनेटबाटै चल्न थाले भने के होला? सामान्य अवस्थामा त सरकार, व्यापारिक प्रतिष्ठान र शैक्षिक बोर्डहरूले त्यस्तो प्रयोग कदापि स्वीकार्दैनन्। तर अहिले हामी सामान्य अवस्थामा छैनौँ। सङ्कटको यो घडीमा हामीसँग दुईवटा मात्र छनौट सुविधा छ। पहिलो, अधिनायकवादी निगरानी र नागरिक सशक्तिकरणको विषय। दोस्रो, राष्ट्रवादी पृथकता र वैश्विक एकता। कुनै पनि महामारी रोक्न मान्छेको शरीरभित्रै बसेर निगरानी गर्नु परे तमाम मानव समुदायले केही नियम पालन गर्नै पर्ने हुन्छ। यसका लागि दुईवटा प्रमुख तरिका हुन्छन्। एउटा, सरकारले प्रत्येकको निगरानी गर्ने र नियम उल्लङ्घन गर्नेलाई कारवाही गर्ने। मानव इतिहासमै आज पहिलोपटक प्रविधिले हरेक मान्छेको निगरानी गर्नु सम्भव बनाइदिएको छ। यही कुरा 50 वर्ष पहिले रुसको जासुसी संस्था केजिबीले पाउँदो हो त 24 करोड रुसीलाई सजिलै 24 घन्टै पछ्याइरहन सक्ने थियो। तर उसले न त्यो गर्न सक्यो, न सङ्कलन गरेका सूचनाको उचित संशोधन गर्न सक्यो। प्रविधि यहाँसम्म आइपुगेको त्यो समयमा केजिबीले मानव जासुस र तथ्याङ्क विश्लेषकको भर पर्न पर्यो। जासुसले प्रत्येक नागरिक पछ्याउन सम्भव भएन। तर आज यो सब काम सजिलै फत्ते गर्न प्रविधि हाजिर छ। मान्छेको आवश्यकता नै पर्दैन। कोरोना भाइरससँग मुकाबिला क्रममा धेरै सरकारले निगरानीको नयाँ उपकरण परिचालन गरिसकेका छन्। यो काममा चीन अझ अगाडि छ। उसले मान्छेका स्मार्टफोन मार्फत अनुहार पहिचान गर्ने लाखौँ करोडौँ क्यामेरा मार्फत र शरीरको तापक्रम र स्वास्थ्य अवस्था जाँच्न दिने मानिसका मार्फत यस्तरी सूचना सङ्कलन गर्यो चिनिया अधिकारीले कोरोनाका सम्भावित सङ्क्रमितको तत्काल पहिचान मात्र नभई उनीहरूको हृदुल र कुकसका नजिक परे भन्ने समेत तत्काल जानकारी सङ्कलन गर्न सक्षम भइदिए। मोबाइलका कतिपय एपले त नागरिकलाई उनीहरू सम्भावित सङ्क्रमितसँग कति नजिक छन् भनेर चेतावनी दिने काम समेत गरेको थियो। यस्तो प्रविधि पूर्वी एसिया मात्र सीमित छैन। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले त्यहाँको सुरक्षा एजेन्सीले आतङ्कवादी गतिविधिसँग जुत्न प्रयोग गर्ने निगरानीका प्रविधि कोरोना बिरामी पत्ता लगाउन प्रयोग गर्ने अनुमति भर्खरै दिएका थिए। यो कदमलाई सम्बन्धित संसदीय उपसमितिले लागू गर्न अनुमति नदिँदा नेतन्याहुले सङ्कटकालीन प्रावधान प्रयोग गरेरै त्यो विरोध निस्तेज पारिदिए।
यसमा खास अचम्म मान्नुपर्ने कारण के र भन्ने पनि लाग्ला। पछिल्ला केही वर्ष सरकार र संस्थानले मानव गतिविधि नियाल्न र नियन्त्रित गर्न योभन्दा उन्नत प्रविधि प्रयोग गरेकी छन्। तैपनि यदि हामी सावधान भएनौँ भने यो कोरोना महामारी बेला यसरी गरिने निगरानीले हदको बिन्दु समात्न सक्छ। अहिलेसम्म प्रविधिले मानव निगरानी गर्ने मामिलामा आफूलाई अलग राख्दै आएका राष्ट्र पनि अब यसमा समाहित हुनेछन्। हालसम्म मान्छेको छालाभन्दा बाहिरका गतिविधि मात्र निगरानीमा हुने गरेकामा अब छालाभित्रका जानकारी पनि निगरानीमा पर्ने अर्थमा यसो भनिएको हो। अहिलेसम्म कसैको औँलाले मोबाइल स्क्रिनमा कुनै लिङ्क थिच्ने बित्तिकै उसले के हेर्न वा गर्न खोजिरहेको छ भन्ने सरकारले जान्ने प्रयास गर्थ्यो, तर कोरोनाले त्यो चासो अब परिवर्तन गरिदिनेछ। अब सरकारले त्यो स्क्रिन स्पर्श गर्नेको औँला कति तापक्रमको छ र त्यो औँलाभित्र भइरहेको रक्त सञ्चार प्रवाह कस्तो छ भनेर जान्ने प्रयत्न गर्नेछ। सबभन्दा मुख्य कुरा, हामीलाई जति बेला कसैले निगरानी गरिरहेको हुन्छ त्यति बेला हामीमध्ये कसैलाई पनि त्यहाँ के कुरा तलासी भइरहेको छ र यसले आउँदा वर्षमा के फरक ल्याउनेछ भन्ने थाहै हुन्न। निगरानी गर्ने प्रविधिको यति तीव्र विकास भइरहेको छ, मात्र 10 वर्ष अगाडिको साइन्स फिक्सन फिल्म हामीलाई पुरानो लाग्न थालेको छ। एकछिन मानौँ, कुनै सरकारले उसका प्रत्येक नागरिकलाई बायोमेट्रिक प्रविधियुक्त घडी लगाउन अनिवार्य गर्यो, हरेकको 24 घन्टे शरीरको तापक्रम र मुटुचाल मापन गर्न थाल्यो र त्यसरी प्राप्त तथ्याङ्क सरकारी तौरबाटै प्रशोधन तथा अध्ययन गर्न थालियो। यस्तो अवस्थामा तपाईँलाई कति ज्वरो आइरहेको छ भन्ने जानकारी तपाईँभन्दा पहिले त्यो प्रणालीले थाहा पाइसक्नेछ। त्यो प्रणालीले तपाईँ कहाँ कहाँ कता कता जानुभएको थियो र को कोसँग भेट भएको थियो भन्ने पनि थाहा पाउनेछन्। यस्तो अवस्थामा सङ्क्रमण फैलाउ तत्काल नियन्त्रण गर्न सकिन्छ र त्यसको तत्काल व्यवस्थापन पनि सजिलो हुन्छ। यस्तो प्रणालीले महामारीलाई केही दिनभित्रै काबुमा राख्न सक्नेछ। यो सब सुनिरहँदा त तपाईँ आनन्दित हुनुभयो होला, होइन? अब यसको अर्को पक्ष हेर्नुहोस्। यसलाई मान्यता दिने हो भने यस प्रकारको नागरिकको डरलाग्दो गरी निगरानी राख्नुले पनि साथसाथै वैधानिकता पाउनेछ। उदाहरण, यदि कसैले मैले सिएनएनको बदलामा फक्स न्युज च्यानल हेरेको छु भन्ने थाहा पाउन साथ उसले मेरो राजनीतिक झुकाव मात्र नभई व्यक्तित्वबारे पनि सूचना प्राप्त गर्नेछ। अनि यस्तो अवस्थामा के कुरा हेर्दा मेरो शरीरको तापक्रम, रक्त सञ्चार र मुटुको गतिमा प्रभाव पर्छ भन्ने कुरा थाहा पाउँछ। यसको अर्थ, मलाई कुनै कुराले हाँसो उठाउँछ, कुन कुराले रुवाउँछ र के कुराले असाध्यै धेरै रिस उठाउँछ भन्ने कुरा पनि छलङ्ग पारिन सक्छ। ज्वरो रुघाखोकी जस्तै रिस, उमङ्ग र पट्टार लाग्नु पनि मानिसका शारीरिक प्रक्रिया नै हो भन्ने बुझ्नु यहाँनिर जरुरी छ। तसर्थ जुन प्रविधिले तपाईँको रुघाखोकी पहिचान गर्छ त्यसैले तपाईँको हाँसो पनि बजिरहेको हुन्छ। यस्तोमा सरकार र संस्थानहरूले भयभरका सबैको बायोमेट्रिक डाटा राख्न सुरु गरिदिए भने हामीभन्दा पहिले नै हाम्रा बारे उनीहरूले जानकारी सङ्कलन गरिसक्नेछन् र हाम्रा भावनालाई पनि उनीहरूले ठम्ब्याउने मात्र नभई नियन्त्रित गरेर आफू अनुकूल परिचालन गरिदिन सक्नेछन्। कुन वस्तु किन्नेदेखि लिएर कसलाई भोट दिनेसम्म बायोमेट्रिक निगरानीले क्याम्ब्रिज एनालिटिकाको डाटा ह्याकिङलाई पनि अब ढुङ्गे युगमा धकेल्ने भएको छ। कल्पना गरौँ, सन् 2030 उत्तर कोरियाले सबै नागरिकलाई 24 घन्टै बायोमेट्रिक घडी लगाउन अनिवार्य गरिदियो। यस्तो अवस्थामा उत्तर कोरियाली नेताको भाषण चलिरहँदा कुनै नागरिकको घडीले रिसाएको सङ्केत प्रवाह गरिदियो भने त उसको काम तमामै हुनेछ। यस प्रकारको बायोमेट्रिक निगरानी सङ्कटकालमा तत्काल समाधानको लागि मात्र प्रयोग गर्न पनि सकिन्छ भनेर मानिलियो सङ्कट टरेपछि यो हटाइनेछ। यस्तो अवस्थामा पनि यो नवेसम कि तत्कालका निम्ति अप्नाएको उपायले हत्तपत्त पिछा नछोड्ने नराम्रो प्रवृत्ति हुन्छ। मानव क्षितिजमा सदैव नयाँ खाले सङ्कट देखा परिरहेकै छ। उदाहरण, मेरो मुलुक इजरायलकै कुरा गरौँ। सन् 1948 त्यहाँ सङ्कटकाल घोषणा गरियो। त्यसको कारण थियो स्वतन्त्रताको लडाइँ। त्यो बेला प्रेस सेन्सरसिपदेखि लिएर जमिन अधिग्रहण हुँदै सङ्कट बेला कसरी खिर पकाउने मजा गरेको होइन सम्मका विभिन्न उपाय अवलम्बन गरिएका थिए। स्वतन्त्रताको त्यो लडाइँमा निकै पहिले विजय हासिल भइसकेको छ। तर इजरायलको उति बेला लगाएको सङ्कटकाल कहिले समाप्त भएको घोषणा गरेन। अनि सन् 1948 अप्नाएका तत्कालीन उपायबाट उक्त मुलुक कहिले मुक्त भएको छैन। सङ्कट बेला खिर पकाउने तरिका चाहिँ सन् 2011 बल्ल तल्ल अन्त भएको थियो।
अहिले नै कोरोना संक्रमण शून्यमा झर्यो भने पनि केही लोभी सरकारले फेरि भाइरस आक्रमण हुन सक्ने बताउँदै बायोमेट्रिक निगरानी प्रणाली यथावत राख्ने पक्षमा लागि पर्न सक्छन् अथवा अफ्रिकामा फेरि नयाँ इबोला भाइरसको त्रास देखाउन सक्छन् यस्ता अनेक तर्क अघि सारिन सक्छ यसरी हाम्रो गोपनीयतालाई पछिल्लो समय ठुलो लडाईँ मैदानमा उभिनुपर्ने अवस्था सिर्जना भएको छ यो लडाईँको चरम बिन्दु अहिलेको यही कोरोना सङ्कट बन्ने अवस्था देखा परिरहेको छ किनकि स्वाभाविक रूपमा मानिसलाई उनीहरूको स्वास्थ्य प्यारो छ के गोपनीयता भनेर सोध्यो भने स्वास्थ्यले प्राथमिकता पाउँछ कुनै प्रहरीले चापलुसीपूर्वक गोपनीयता र स्वास्थ्यमध्ये के छान्नुहुन्छ भनेर सोध्यो भने बुझ्नुहोस् समस्या त्यहीँ सुरु भयो किनकि त्यो सोधाइ नै गलत हुनेछ हामीलाई गोपनीयता र स्वास्थ्य दुवै प्रिय हुन्छन् र दुवै छान्न पाउनुपर्छ हामीले कुनै पनि किसिमले अधिनायकवादी निगरानी प्रणालीको बन्धन नभइकन हाम्रो स्वास्थ्य छान्न पाउनुपर्छ बरु नागरिकलाई शक्तिशाली बनाएर महामारी अन्त्य गरिनुपर्छ पछिल्ला साता कोरोनामाथि काबु राख्न दक्षिण कोरिया ताइवान र सिङ्गापुर जस्ता मुलुक सफल देखेका छन् त्यसो त यी मुलुकले पनि थोरै मात्रामा प्रविधि मद्दत पछ्याउने काम नगरेका होइनन् तैपनि उनीहरूको सबभन्दा बढी जोत व्यापक परीक्षण इमान्दारीपूर्वक सूचना दिनु र सुशिक्षित नागरिकबाट भरपूर सहयोग आर्जन गर्नुमा रह्यो केन्द्रीकृत निगरानी र कडा सजाय व्यवस्था मात्रै मानिसलाई लाभदायी बाटोमा डोर्याउन एकमात्र तरिका पक्कै होइन सर्वसाधारणलाई वैज्ञानिक तथा राम्रोसँग बुझाइदिने र सार्वजनिक संस्थाप्रति आम मानिस विश्वास जागृत गराएर उनीहरूका यथार्थ अवस्था प्राप्त गर्ने हो भने नागरिकहरू आफैले कुनै ठुलो दायको निगरानी बिनै आफै जिम्मेवार ढङ्गले प्रस्तुत हुन सक्छन् सुसूचित र आफूभित्रबाट उत्प्रेरित जनता भनेका सरकारी लाठीले तर्साएका लापरवाह जनसङ्ख्याभन्दा कैयौँ गुणा शक्तिशाली र प्रभावकारी हुन्छन् एकछिनका लागि साबुन पानीले हात धुने उदाहरण नै हेरौँ मानवलाई रोगव्याधबाट टाढा राख्न यो आफैमा महान उपाय थियो यति जाबो कामले वर्षेनी करोडौँको ज्यान बचाइरहेको छ आज हामीलाई यो जाबो कुरा जस्ता लागिरहेको छ जबकि 19 शताब्दीमा मात्र वैज्ञानिकहरूले यो कुरा पत्ता लगाएका हुन् त्यसअघि डाक्टर नर्सले समेत एउटा बिरामीको शल्यक्रिया गरेपछि हात नधोई अर्कोको चिरफार गर्थे आज करोडौँले दैनिक साबुन पानीलाई हात धुनुको पछाडि कसैले कारवाही गर्ला कि भन्ने भय नभई त्यसबाट हुने फाइदा बुझेकाले नै हो म हात धुन्छु किनकि मैले ब्याक्टेरिया र भाइरसबारे सुनेको छु यी झिना कुराले पनि रोगव्याध लगाइदिन सक्छ जसलाई साबुन पानीले एकैछिनमा चट पारिदिन्छन् भन्ने थाहा पाएरै हो यो तहमा समझदारी सहकारी सम्पूर्ण जनसङ्ख्याबाट आर्जन गर्न आवश्यक एउटै कुरा हो विश्वास मान्छेले विज्ञान राज्य र आम संसारका माध्यममाथि विश्वास गर्नु पर्यो पछिल्ला केही वर्षमा गैर जिम्मेवार राजनीतिक कर्मीले जानाजान विज्ञानमाथिको विश्वास ओझेलमा पारिदिन खोजे सार्वजनिक निकाय र आम संसारमाथिको विश्वास पनि डगमगाइदिन खोजे अब आएर यिनै गैर जिम्मेवार राजनीतिज्ञ यस्ता कुरामा जनतामाथि भर पर्नु हुँदैन भन्दै अधिनायकवादको राजमार्ग समात्ने छटपटि उत्पन्न हुन सक्ने खतरा देखिँदैछ वर्षौँ लगाएर धुलोपिठो बनाइएको विश्वास एक रातमा कदापि जगाउन सकिँदैन तर अहिले सामान्य समय होइन सङ्कट बेला दिमागले पनि छिटो छिटो बाटो फेर्छ परिवारभित्रै दाजुभाइमा वर्षको तिक्तता जमेर बसेको छ भने पनि जब कुनै आपत आइपर्छ मानिसले अचानक कता कताबाट विश्वासले भरेको विशाल तलाव फेला पार्छ र एकले अर्कोलाई सहयोग गर्न जागरुक भइदिन्छन् यो मानव चरित्र हो नागरिकलाई निगरानीमा राख्ने राज्य तयार पार्नुभन्दा बरु उनीहरूलाई विज्ञान सार्वजनिक संस्थान र आम संसारप्रति विश्वास गर्ने वातावरण तयार पार्नु धेरै बुद्धिमानी हुन्छ यस निम्ति ढिलो भइसकेको छैन हामीले नयाँ प्रविधि पनि प्रयोग गर्नुपर्छ तर त्यस्तो प्रविधिले मानिसलाई बन्धक बनाउने होइन झन् बढी शक्तिशाली बनाउन सक्नुपर्छ मेरो शरीरको तापक्रम र रक्त सञ्चार निसन्देह जाँच गरियोस् तर त्यसको तथ्याङ्क कुनै पनि हालतले कुनै सरकारलाई गलत तवरले बलियो बनाउन दुरुपयोग हुन नपाओस् बरु त्यो तथ्याङ्कले मलाई अझ धेरै सुसूचित गरी निजी छनौटको अधिकार प्रदान गरोस् र सरकारलाई पनि उसका निर्णयमा जिम्मेवार बनाउन दबाब दियोस् यदि मैले 24 घन्टा मेरो स्वास्थ्य अवस्था थाहा पाइरहने हो भने मैले आफू कहाँनिर अन्य व्यक्तिको स्वास्थ्यका निम्ति हानिकारक बन्दैछु भन्ने मात्र होइन मेरा कुन आनी बानीले मेरो स्वास्थ्यमा नकारात्मक प्रभाव पार्दैछ भन्ने बारे पनि जानकारी हुनेछु यदि म आफै भरपर्दो तौरले कोरोना भाइरसबारे तथ्याङ्क विश्लेषण गर्न सक्ने भएँ भने सरकारले मलाई साँचो कुरा भनिरहेको छैन भनेर छुट्याउन सक्नेछु यो विकराल महामारी निम्ति सरकारका नीति ठिक बाटोतर्फ गइरहेको छैन भन्ने मूल्याङ्कन पनि गर्न सक्नेछु हामी जब निगरानी प्रविधिका कुरा गरिरहेका हुन्छौँ त्यो
त्यति बेला त्यस्तो प्रविधि सरकारले जनताको निगरानीको लागि मात्र होइन जनताले सरकारको निगरानी निम्ति पनि प्रयोग गर्न सक्छ भन्ने नभुलौं। यस हिसाबले कोरोना भाइरस महामारी स्वयंमा नागरिककै पनि ठूलो परीक्षणको अवसर बन्दैछ। आउँदा दिनमा हामी प्रत्येकले षड्यन्त्रका सिद्धान्त र स्वार्थी राजनीतिमा लिप्त नेताभन्दा वैज्ञानिक तथ्याङ्क र स्वास्थ्य सम्बन्धी विज्ञमाथि विश्वास बढाउँदै लैजानुपर्छ। हामी सही बाटो छान्न चुक्यौँ भने यो सङ्कटको बेला ज्यान बचाउन अब कुनै उपाय रहेन भन्दै मुस्किलले आर्जित हाम्रो बहुमूल्य स्वतन्त्रताबाट हामी आफै टाढिने खतरा उत्पन्न हुनेछ। यो बेला हामीले दोस्रो महत्त्वपूर्ण छनौट अर्थात् राष्ट्रवादी पृथकता र वैश्विक एकता मध्ये रोज्नु पर्दा विश्वव्यापी योजनाको आवश्यकता पर्नेछ। यति बेला यो महामारी मात्र होइन यसले उत्पन्न गर्ने आर्थिक सङ्कट पनि संसारकै समस्याका रूपमा उभिएको छ। यी दुवैलाई विश्वव्यापी सहकार्यले नै प्रभावकारी रूपमा समाधान गर्न सकिनेछ। सबभन्दा पहिले त भाइरस परास्त गर्न संसारभर व्यापक सूचना आदान प्रदान जरुरत पर्नेछ। भाइरससँग लड्नु पर्दा मानवसँग उपलब्ध यो ठुलो सुविधा पनि हो। चीन र अमेरिकामा रहेका कोरोना भाइरसले मानवलाई कसरी सङ्क्रमित गर्ने भनेर एकअर्कासँग सहकार्य गर्न सक्दैन, तर चीनले अमेरिकालाई कोरोनासँगको मुकाबिलामा आफूले आर्जन गरेका महत्त्वपूर्ण पाठ सिकाउन सक्छ। एकाबिहानै इटालीका कुनै चिकित्सकले मिलानमा कसैको ज्यान बचाउने कसरी सफलता हात पारे भन्ने जानकारीले साँझपख तेह्रमा कसैको ज्यान जोगिन सक्छ। थुप्रै रणनीतिमध्ये के अप्नाउने भनेर बेलायतको सरकार रुमल्ली रहनुभन्दा यो समस्या एक महिना अगावै झेलिसकेको कोरियाले कसरी पार पायो भनेर उसँग सल्लाह लिन सक्छ। तर यो सब परिस्थिति विकास गर्न हामी बीच सबभन्दा पहिले विश्वव्यापी आपसी सहयोग र विश्वासको वातावरण हुनु आवश्यक छ। आगामी दिनमा हामी प्रत्येकले षड्यन्त्रको सिद्धान्तभन्दा बढी विज्ञानका तथ्याङ्क र स्वास्थ्य विज्ञमाथि विश्वासको विकास गर्नुपर्नेछ। अनि स्वार्थी राजनीतिमा लिप्त राजनीतिज्ञका मुलुकले आफूलाई माथि उठाएर आफूले प्राप्त गरेका तथ्याङ्क र भित्री जानकारी खुला रूपमा सूचना आदान प्रदानबाट फैलाउने र त्यसै गरी अरूसँग भएका जानकारी पनि प्राप्त गर्न लगाउनतर्फ प्रयत्नशील हुनुपर्नेछ। हामीले स्वास्थ्य उपकरण विकास तथा वितरणमा पनि विश्वव्यापी प्रयाससहित साझेदारी गर्नुपर्नेछ। विशेष गरी परीक्षण उपकरण र श्वास प्रश्वास सम्बन्धी मेसिनहरूको त्यति बेला धेरै आवश्यकता छ। मुलुकहरूले एक्लै एक्लै स्थानीय तौरबाट उत्पादन गर्नु र पाए जति कुरा थुपार्दै लैजानुभन्दा पनि विश्वव्यापी सम्झनसहित कसले के राम्ररी तयार पार्न सक्छ भन्ने पहिचान साथ आवश्यक कुराको उपयुक्त समृद्ध उत्पादन र विशेष गरी जीवन बचाउने उपकरणमा बढी न्यायपूर्ण हुने गरी वितरण प्रणाली विकास गर्नुपर्छ। जसरी युद्ध बेला मुलुकहरूले अत्यावश्यक कल कारखानाहरूको राष्ट्रियकरण गर्छन्, त्यसै गरी कोरोना भाइरस विरुद्ध मानव जातिकै यो युद्धमा अत्यावश्यक सामग्री उत्पादनतर्फ मानवीयताको प्रस्तुति आवश्यक पर्न सक्छ। थोरै मात्रामा कोरोना सङ्क्रमण बेहोरिरहेको कुनै धनी मुलुकले ठुलो मात्रामा झेलिरहेको कुनै गरिब मुलुकका निम्ति सक्दो महत्त्वपूर्ण उपकरण पठाइदिएर सहयोग गर्न सक्छन्। त्यस्तो बेला त्यो धनी मुलुकलाई पछि फेरि आवश्यक परे अर्को कुनै मुलुकले उदार ढङ्गले सहयोग गर्ने हिसाबले आपसी विश्वास पनि विकास हुनु जरुरी छ। त्यसै गरी यस्तै खाले आपसी सहयोग स्वास्थ्य क्षेत्रका दक्ष जनशक्तिका मामिलामा पनि आदान प्रदान हुनसक्छ। तत्काल कम प्रभावित मुलुकमा मुलुकका स्वास्थ्यकर्मी बढी प्रभावित मुलुकतर्फ पठाउन सकिन्छ। त्यसले स्वास्थ्यकर्मीका लागि अनुभवको विकास गर्ने मात्र नभई आफ्नै मुलुकलाई परेका बेला अरूबाट पनि त्यस्तै सहयोग पाउने वातावरण तयार पार्नेछ। यस प्रकारले विश्वव्यापी आपसी सहयोग आर्थिक क्षेत्रमा पनि उत्तिकै जरुरी छ। अर्थतन्त्र र आपूर्तिको विश्वव्यापी चक्रकै हिसाबले हेर्दा पनि यदि हरेक सरकारले अरूहरूको व्यवस्था गर्दै आफ्नो मात्र दुर्न सुझाउने बाटो समाते भने समस्या झन् गहिरो हुनेछ। हामीलाई यति बेला विश्वव्यापी कार्ययोजनाको जरुरत छ र त्यो तत्काल बनाइहाल्नुपर्छ। त्यसै गरी अर्को आवश्यकता भनेको भ्रमण सम्बन्धी विश्वव्यापी सम्झौता विकास गर्ने पनि हो। तमाम अन्तर्राष्ट्रिय यात्रा महिनासम्म स्थगित अवस्थामा राखियो भने त्यसले सङ्कट गहिरो बनाउने मात्र नभई कोरोना विरुद्धको लडाइँमा समेत हामी मानवलाई कमजोर बनाउनेछ। मुलुकहरूले अत्यावश्यक भ्रमण मामिलामा आपसी सहकार्य विकास गरेर विशेष गरी वैज्ञानिक चिकित्सक पत्रकार राजनीतिज्ञ र व्यापारीलाई आवश्यकता अनुसार सीमा वारपार गर्ने अनुमति प्रदान गर्नुपर्छ। त्यस निम्ति यात्रीलाई सुरुमा स्वदेशमै पर्याप्त परीक्षण गरेर आवाजावत गराउने गरी विश्वव्यापी सम्झौता तयार पार्न सकिन्छ। कुनै पनि विमान चढेर आएका प्रत्येक यात्री सावधानीपूर्वक परीक्षण गरिएका हुन् भन्ने विश्वास भयो भने आफ्नो मुलुकमा भित्र्याउन जो पनि तयार भइहाल्छन्। दुर्भाग्यवश यी मध्ये कुनै पनि काम यति बेला राष्ट्रहरूबीच मुस्किलले भइरहेका छन्। सिङ्गो अन्तर्राष्ट्रिय समुदाय
सिङ्गो अन्तर्राष्ट्रिय समुदाय यति बेला एक प्रकारको सामूहिक पक्षघातको अवस्था बेहोरिरहेको छ। यस्तो लागिरहेको छ हामी यति बेला अभिभावकविहीन पृथ्वीमा बाँचिरहेका छौँ। विश्वभरिका नेताहरूको यस विषयमा आपतकालीन बैठक बसेर केही साता पहिले नै सामूहिक कार्ययोजना तयार भइसकेको हुनुपर्ने अपेक्षा हरेकले राखेको हुनुपर्छ। विकसित राष्ट्रको सङ्गठन G7 का नेताले यसै साता मात्र बल्ल यो विषयलाई लिएर आपसमा भिडियो कन्फरेन्स गरे, जसले माथि उल्लेख गरे जस्तो कुनै ठोस प्रतिफल पनि दिएको पाइएन। यसअघि विश्वमा सङ्कट आएका बेला, चाहे त्यो सन् 2018 को आर्थिक सङ्कट होस् वा सन् 2014 को इबोला महामारी नै, अमेरिकाले संसारभर नेतृत्वलाई भूमिका निर्वाह गरेको थियो। तर अहिलेको मामिलामा वर्तमान अमेरिकी प्रशासनले त्यस्तो नेतृत्वदायी भूमिकाबाट आफूलाई पछ्याएको देखिन्छ। बरु मानवताको भविष्यभन्दा पनि अमेरिकाको महानता स्थापित गर्नतर्फ नै उसको ध्यान स्पष्ट देखिएको छ। वर्तमान अमेरिकी प्रशासनले त उसका नजिकका साझेदारको साथ पनि अहिले छाड्दै गएको देखिन्छ। युरोपियन युनियनबाट सम्पूर्ण यात्रीलाई प्रतिबन्धित गर्नुभन्दा पहिले उसले यसबारे एकपटक युरोपियन युनियनलाई पूर्व जानकारी दिनुसम्म पनि जरुरी ठानेन र यस्तो महत्त्वपूर्ण कुरा ती राष्ट्रसँग सल्लाहको आवश्यकता नै देखेन। बरु जर्मनीका एक औषधि कारखानालाई $1 अरब प्रस्तावसहित नयाँ COVID-19 को खोप तयार पार्न लगाएर त्यसमा एक्लो आधिपत्य कायम गर्न खोजेको भन्दै उसँग जर्मनी समेत चिरियो। वर्तमान अमेरिकी प्रशासनले कथम कदाचित आफूलाई सच्याएर विश्वव्यापी कार्ययोजनाका साथ अगाडि आएछ भने पनि केहीले अझै तिनै एक नेतालाई पछ्याइरहनेछन् जो न कहिल्यै जिम्मेवारी वहन गर्न खोज्छन् न आफूबाट भएका गल्ती महसुस गर्छन् र जो भएभरका गल्ती अरूको हो भनेर औँल्याउँदै आफू सदैव जस लिन मात्र खोजिरहन्छन्। यस्ता कुरामा अमेरिका पछि हटेपछि जुन रिक्तता पैदा भएको छ त्यसलाई अन्य मुलुकले तत्काल पुरा गर्नु भने अहिलेको यो महामारी रोक्न असाध्यै मुस्किल पर्नेछ। यति मात्र होइन, यसले आउने थुप्रै वर्षसम्म अन्तर्राष्ट्रिय सम्बन्धमा विष फैलाइरहने जोखिम समेत देखिन्छ। यति हुँदाहुँदै पनि प्रत्येक सङ्कटले आफैमा अवसर पनि बोकेर आएको हुन्छ। विश्वभर जुन किसिमले मुलुकबीच आपसी विग्रह देखिएको छ त्यसले भयावह खतरा निम्त्याउने छ भन्ने मानव समुदायलाई महसुस गराउन अहिलेको महामारीले सघाउनेछ भन्नेमा हामी विश्वस्त हुनैपर्छ। अब मानव जगतले सोच्नै पर्छ, हामी यसै गरी विग्रहलाई लिएरै ओह्रालोको यात्रा जारी राख्नेछौँ कि आगामी यात्राका लागि विश्व बन्धुत्वको बाटो समात्नेछौँ। यदि विग्रहकै बाटो जारी राख्ने हो भने यसले सङ्कट अझ लम्ब्याउनेछ। सायद आउने दिनमा यसले अझ भयावह सङ्कट निम्त्याउँदै जानेछौँ। यदि हामीले विश्व बन्धुत्वको बाटो समात्यौँ भने त्यो कोरोना भाइरस विरुद्धको लडाइँ मात्र नभई 21औं सदीको मानवलाई भविष्यमा पनि आक्रमण गर्ने सबै महामारी र सङ्कट विरुद्धको संयुक्त विजय साबित हुनेछ।